नमस्कार आदरणीय दर्शक महानुभावहरु तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ ताजा अपडेटहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। आजको भिडियोमा विशेष त रिपोर्टिङ रहनेछ। एउटा विषयलाई लिएर मैले चर्चा गर्नेछु, सन्दीप लामिछानेको विषय रहेको छ। नाबालिग भनेकी पीडित जुन किशोरी छन् उनको होस्टेल रिसोर्टको मालिकको बयान सार्वजनिक भएको छ। दर्शक महानुभावहरु सोही बारेमा आजको भिडियोमा चर्चा गर्नेछु। केही पोइन्टहरू मैले यहाँ प्रस्तुत गर्नेछु। तपाईँलाई कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला र तपाईँले पनि सन्दीप लामिछानेलाई सपोर्ट गर्नुहुन्छ भने भिडियोलाई लाइक गरिदिनु होला र त्यस्तै गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला विभिन्न जानकारीको लागि र विशेष गरी क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारीको लागि भन्न चाहन्छु। होस्टेल रिसोर्ट मालिकको बयानले युवतीलाई अप्ठ्यारो पार्ने सम्भावना एकदमै धेरै देखिन्छ। दर्शक महानुभावहरु प्रहरीको अनुसन्धान पनि खल्लो भएको जस्तो हामीले मानेका छौँ। एक समर्थकको हिसाबले भन्नुपर्दा होस्टेल मालिकले बयानका क्रममा केही दिन साथीसँगै बस्छु भनेर गएको भन्दै बयान दिएका छन्। सन्दीपसँग गएको दिन उक्त युवतीले होस्टेलमा केही दिन साथीसँग बस्छु भनेर गएको बयान बाहिर आएको छ र सार्वजनिक भएको छ। साथीसँगै बस्छु भनेर गएको तर नाबालिगले आफ्नो होस्टेल बन्द भइसक्ने भन्दा भन्दै पनि सन्दीपले होटेलमा लगेको बताएकी छन्। यहाँनिर एउटा गम्भीर प्रश्न छ, तर होस्टेल मालिकलाई एक दिन साथीसँग बस्छु भनेर जाने अनि रात पऱ्यो अब जान मिल्दैन भन्ने घटना प्री प्लान देखिन्छ। दर्शक महानुभावहरु हेर्नुहोस् है, यहाँनिर घटना एकदमै प्लानिङ तरिकाको घटना सार्वजनिक जस्तो भएको जस्तो हामीले मानिरहेका छौँ। अर्को कुरा, बोजिनी रिसोर्टमा गएर सन्दीपलाई प्लेटबाटै खाना खुवाउने, खाजा नास्ता खुवाउने, तर बयानमा जबरजस्ती नगरकोट लग्यो भनेर भन्ने, यहाँनिर पनि प्री प्लान छ, प्री प्लानिङ नै छ। यो एउटा गम्भीर पोइन्ट यहाँनिर पनि छ। दर्शक महानुभावहरु यस अवस्थामा उक्त युवतीको नियतमाथि प्रश्न धेरैभन्दा धेरै उब्जिएको छ। मेरो समस्या सुनिदिने कोही छैन, अब होस्टेल बन्द भइसक्यो भनेर मोबाइल अफ गर्ने कति चलाखीपूर्ण कुरा, कति चलाखी, कति प्लानिङ। हेर्नुहोस् दर्शक महानुभावहरु, होस्टेल मालिकलाई साथीकोमा बस्छु भनेर जाने अनि सन्दीपलाई होस्टेल बन्द भइसक्यो अब जान मिल्दैन भन्ने अनि अर्को प्री प्लान भएको सङ्केत त दिन्छ नै। यसबाट हामी अर्को प्री प्लानिङ खुलस्त रूपमा खुलेको छ भन्ने हामी बुझ्न सक्छौँ कि सक्दैनौँ, तपाईँहरू आफै भन्नुहोस्। र अर्को एउटा कुरा, प्रहरीको अनुसन्धानमाथि प्रश्न पनि गर्न सक्ने धेरै आधारहरू छन्। प्रहरीले गरेको अनुसन्धानमाथि पनि प्रश्न उब्जिएको छ। पहिलो कुरा त सन्दीपलाई आरोप लाग्ने बित्तिकै फेसबुकमा पोस्ट गरेर सार्वजनिक नै गरिदिने, सार्वजनिक किन गरियो? यहाँनिर एउटा प्रश्न, यसको उत्तर सायद प्रहरीसँग छैन होला। आत्मसमर्पण गर्छु भनेर आएका राष्ट्रिय खेलाडी सन्दीप लामिछानेलाई किन हत्कडी लगाइयो? जबकि इट्टा भट्टामा जिउँदै मान्छेलाई दिनदहाडै पोल्ने अफताफ आलमलाई यसरी हत्कडी बिना सम्मानका साथ हिरासतमा लगेको सबैलाई जानकारी नै छ, सबैलाई थाहा नै छ। अझ उल्टै प्रहरी भन्छ कानुन सबैको लागि बराबरी हुनुपर्छ। के अफताफ आलमको लागि कानुन बराबरी हुने थिएन? के सन्दीप लामिछानेको लागि मात्रै कानुन बराबरी हो? यहाँनिर प्रहरीको अनुसन्धानमा पनि गम्भीर प्रश्न उठ्न थालेको छ। दर्शक महानुभावहरू त्यस्तै गरी अर्को कुरा, सन्दीपलाई फसाइएको हुनसक्ने हजारौँ नेपालीको आवाज थियो तर यसमा प्रहरीले अनुसन्धान गर्न प्रहरीले नै उचित नै ठानेन। र अर्को कुरा, युवती को हुन्? काठमाडौँको होस्टेलमा महँगो भाडा तिरेर पढ्ने खर्च कहाँबाट आयो? यसमा पनि अनुसन्धान भएन। अर्को एउटा गम्भीर प्रश्न रहेको छ, युवतीको नागरिकतालाई नै आधिकारिक उमेर मानेर अनुसन्धान गर्नु वास्तवमा पछिल्लो समय आफ्नो फाइदाकै लागि नागरिकता बढाउने वा घटाउने यो विषय नयाँ हुँदै होइन। यहाँनिर तपाईँ के भन्नुहुन्छ आदरणीय दर्शक महानुभावहरू? पछिल्लो समयमा वास्तविक आफ्नो उमेर घटाउने या बढाउने, यो विदेश जानको लागि अथवा भर्ती हुनको लागि नागरिकतामा उमेर घटाउने या बढाउने भइ नै राख्छ, यो कुनै नौलो कुरा पनि होइन। जबकि पुरानो जन्मदर्ता उनी नाबालिग नै छैनन्, जबकि पुरानो जन्मदर्ताको हिसाबले हेर्नुपर्दा उनी नाबालिग नै छैनन्, प्रहरी चुकेको देखिन्छ यहाँनिर। अर्को एउटा महत्त्वपूर्ण र गम्भीर कुरा, देव खनाल र नाबालिग बिच भएको कुराकानीको च्याट किन खोजिएन? यहाँनिर पनि एउटा गम्भीर प्रश्न उठेको छ। यो जनताको प्रश्न छ, यो लाखौँ क्रिकेट समर्थकहरूको प्रश्न छ र यो लाखौँ सन्दीप लामिछानेलाई चाहने समर्थकहरूको प्रश्न रहेको छ। र देशप्रति खेल्ने एउटा गहना जो सोझै फसिएको छ उसको समर्थकहरूको लागि धेरै नै गम्भीरको विषय बनिरहेको छ। धेरै नै समर्थकहरूले यहाँनिर प्रश्नहरूको जवाब मागिरहेका छन्। जवाब कसले दिने? आदरणीय दर्शक महानुभावहरु को निर्दोष छ? जनताले त फैसला गरिसकेका छन् भने बाँकी अदालतको फैसलालाई सबैले सम्मान गर्नैपर्छ। निर्दोष नफसोस्, दोषी नउम्कियोस्, हामी यही भन्न चाहन्छौँ। दर्शक महानुभावहरु आजको भिडियो रिपोर्टिङ तपाईँलाई कस्तो लाग्यो? यो प्रश्नै प्रश्नहरूको गम्भीर प्रश्नहरूलाई तपाईँले कसरी लिइराख्नु भएको छ? तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।